Sadhabhai, Namaskar sir. Good morning and Sadhabhai, Namaste. Aaja chai tapaiko Pokhara ma. Aaja chai Pokhara ma regional selection recruiting intake 2022. 2021-22 ko selection hune bhayeko cha. Candidate aaja Sangza jilla ko pareko cha. Ra aaja 129 jana. As 129 recruiters or recruit potential bhayeharuko chai aaja selection bhayeko cha. Lagbhag 4:30 baje unharuko entry date timing thiyo ra waharu jasamma lagcha bhayeharu entry bhayisaknu bhayeko cha. अहिले तपाईंको म ब्रिजगोरखा पोखराको प्राङ्गणमा रहेको छु र आज डे फर्स्ट सेलेक्सन फर्स्ट स्याङ्जा जिल्लाको 129 जनाको रहेको छ र गेट बन्द भएको स्थिति छ जहाँसम्म उहाँको टाइमिङ जुन डेको टाइमिङ समाप्त भइसकेको छ सो अब गेट बन्द भइरहेको अवस्था छ र पोखरामा पानी परिरहेको छ यो अवस्थामा सेलेक्सन कोही हुन्छ त भित्र भन्न पनि धेरै भाइहरूलाई खुल्दिली लाग्न सक्छ कि पानी परेको बेलामा कि फिजिकल टेस्टहरू हुँदैन कि यावत कुराहरू हुनसक्छ र तपाईँहरूको जानकारीको लागि ब्रिजगोरखा नेपालले आफ्नो सेलेक्सन कुनै पनि पानी अथवा मौसमको गडबडीले कहिले पनि पोस्टपोन गरेको छैन जहाँसम्म केही समय ढिलाइ हुनसक्छ फिजिकलको लागि र यहाँ अहिले सुनसान छ तपाईँको पर होटलहरूमा अभिभावकहरू बस्नुभएको छ आफ्नो भाइ छोराहरूलाई लिएर आउनुभएको छ उहाँहरू त्यहाँनिर राख्नुभएको छ र अहिले स्याङ्जा जिल्लाको भएको कारणले गर्दाखेरि धेरै भाइहरूले चाहिँ साधनमा आफ्नै साधनमा पनि आउनुभएको देखिन्छ त्यहाँ पार्किङहरू धेरै रहेको छ ओके साथीहरूभित्र लगाइसक्नु भएको छ वी विस देम बेस्ट अफ लक र अहिले हामी ब्रिजगोरखा नेपालको प्राङ्गणमा रहेको छौँ ढोका भर्खरै बन्द भइसकेको छ दिएको समय समाप्त भएको कारणले गर्दाखेरि कतिपय अभिभावकहरू यहाँनिर पनि बसिरहनु भएको छ आफ्नो भाइ छोराहरूको लागि आफन्तको लागि र अहिले क्यामले के गर्छ त भन्ने धेरै भाइहरूलाई खुल्दुली रहेको छ जसको सेलेक्सन रहेको छ इभन अभिभावकहरूलाई पनि के कस्तो सेलेक्सन हुनेछ यो रिक्रुटिङ इन्टेक 2022 भनेर चाहिँ धेरै कौतूहलमा हुनुहुन्छ र हजुर सबैलाई भन्नुपर्दाखेरि यसपालिको सेलेक्सन केही भिन्न पृथक रूपमा चाहिँ सेलेक्सन गर्ने भएको छ र हजुरले जानकारी पनि पाइसक्नु भएको छ बाबुहरूको सुरुमा आज क्याम्पभित्र छिरिसकेपछि उहाँहरूको आरडिटी टेस्ट हुनेछ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भाइहरूलाई यहाँ लाइनबद्ध रूपमा हुनुहुन्छ भाइहरू यहाँनिर तपाईँको बाबुहरूको चाहिँ डकुमेन्ट टेस्ट हुनेछ ताकि जो बाबुहरू आउनु भएको छ उहाँहरूको आवश्यक कागजपत्रहरू छ कि छैन भन्ने हिसाबले चाहिँ पहिला सुरुमा चाहिँ डकुमेन्टहरू चेक हुनेछ त्यसपछि भित्र दिएको इन्फर्मेसन अनुसार उहाँहरूको आरडिटी या अथवा तपाईँको कोभिड टेस्टको लक्षण छ कि छैन उहाँहरूमा ताकि कोही भाइहरू सङ्क्रमित हुनुहुन्छ भने अरू सङ्क्रमित नहुन् भन्ने हिसाबले चाहिँ उहाँहरूको तपाईँको आरडिटी टेस्ट गरिने भएको छ सो तपाईँहरूको जानकारीको लागि तपाईँहरू पनि यदि तपाईँहरूमा कुनै पनि लक्षण छ भने तपाईँहरूले पनि आफ्नो आरडिटी टेस्ट अथवा पिसिआर गर्दा अझै राम्रो हुनेछ ताकि तपाईँ आफैमा सुरक्षित हुनुहुन्छ हुनुहुन्न तपाईँलाई थाहा हुन्छ र सँगसँगै तपाईँहरूले यदि तपाईँहरूमा चाहिँ के त्यस्तो सिम्टम्स देखिएको छ भने तपाईँहरू चाहिँ आइसोलेसनमा बस्दा राम्रो हुन्छ कि तपाईँले गर्दा कुनै अरू व्यक्तिलाई चाहिँ हानि नपुगोस् ओके म यहाँनिर ब्रिजगोरखा नेपालको प्राङ्गण अथवा गेटमा रहेको छु र सेलेक्सनको प्रक्रिया अगाडि बढिरहेको छ भाइहरूलाई यहाँ देखिरहनु भएको छ तपाईँले ढोका बन्द भइसकेको छ र तपाईँको समयभित्र तपाईँ नआउनु भएको खण्डमा तपाईँलाई चाहिँ क्याम्पभित्र समावेश गर्ने छैन र तपाईँहरूलाई अबको आजको सेलेक्सन कस्तो रहनेछ त सुरुको सेलेक्सन कस्तो रह्यो भन्ने सन्दर्भमा छाडेन तपाईँहरूमा आज यो डिटेल भिडियो लिएर म उपस्थित नै छु सलुखाको युट्युब च्यानलमा ताकि तपाईँलाई इन्फर्म रहोस् कि सुरुदेखि अन्तिमसम्म यो रिजनल सेलेक्सन रिक्रुटिङ इन्टेक 2022 सेलेक्सन कस प्रक्रिया कस्तो रह्यो र कस्तो तयारी गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँलाई हामी चाँडै नै तपाईँको भिडियो लिएर उपस्थित नै छौँ
र तपाईको जानकारीको लागि जहाँसम्म थाहा पाइसक्नु भएको छ तपाईको रिजनल सेलेक्सनको नाम आएको छ कि छैन अझै कन्फ्युजन हुनुहुन्छ भने सलुहाको एपमा तपाईहरुले चाहिँ आफ्नो नाम हालेर चाहिँ रिजनल सेलेक्सनको डेट कहिले रहेको छ सेलेक्सनको तपाईले थाहा पाउन सक्नुहुन्छ सलुहाको एन्ड्रोइड एप डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र तपाईहरुलाई मोडल क्वेशनहरु पनि हामीले सलुहाको एपमा राखेको छौं जस्तै टेक्स्ट बुक हामीले राखेको छौं भने प्र्याक्टिस बुक हजुर क्याम्पमा आएका क्वेशनहरु विगत 5 वर्षदेखिको मोडल क्वेशनहरु क्याम्पको स्याम्पलहरु सबै सम्पूर्ण त हामीले केही समयको लागि फ्रीमा एपमा राख्दै छम अबको एक दुई दिनमा तपाईहरुले प्र्याक्टिस बुक फ्रीमा पाउन हुने छ सलुहाको एपमा ताकि तपाईहरुलाई चाहिँ रिक्रुटिङ इन्डेक्स 2022 मा चाहिँ कुनै पनि समस्या नहोस् एजुकेशनको लागि भनेर हामीले त्यो पनि एउटा चाहिँ सुविधा हामीले सलुहाको एपबाट प्रदान गर्दै छम सो आजको सेलेक्सन कस्तो हुन्छ त के इन्टरभ्यु हुँदैन भन्ने कुरा थियो इन्टरभ्यु भयो कि भएन सेलेक्सन प्रोसेस पहिला भन्दा पृथक रूपमा कसरी सञ्चालन भयो भन्ने सन्दर्भमा तपाईहरुलाई चाहिँ छाडै नै सलुहाको युट्युबमा भिडियो लिएर आउने वाचाको साथ तपाईहरुको लाइक कमेन्ट शेयर र तपाईको हौसला उत्साहको लागि म राहुल पाण्डे तथा सम्पूर्ण सलुहाको टिम धन्यवाद भन्दै आजको लागि सलुहाका पोखरा हाल बिचकुरका क्याम्प पोखराको प्राङ्गणमा म बिदा हुन चाहन्छु धन्यवाद